हाम्रा पाहुनाहरू हामीलाई स्टेजै पुग्न नदिकिन बाटाबाट गोली हानेर चाहिँ नि लखेट्न थालेपछि टियर ग्यास हान्न थालेपछि त्यस पछाडि हामी अघि बढ्नु पर्यो। म किन अघि बढेको भने सम्पूर्ण प्रहरी जवानलाई लागेको होला। म प्रहरीलाई जति माया गर्ने मान्छे म कोही छैन र दिन दुखीलाई माया गर्ने मान्छे म जतिको कोही छैन। प्रहरीलाई लागेको होला दुर्गा प्रसादले पेलो भनेर, तर मैले त्यहाँ पुग्दाखेरि के सुरागी पाएँ भन्दाखेरि त्यहाँ माथि छतमा साफ सुथरहरू बसेर मलाई टार्गेट बनाएको भन्ने मैले बुझिसकेको थिएँ। र अर्को कुरो के थियो भन्दाखेरि मेरो कानको छेउबाट गोली गयो तिनकुनेमा पुग्दाखेरि, मेन ठाउँमा पुग्दाखेरि, स्टेजको छेउमा पुग्दा र म त्यस पछाडि मैले कुरो बुझिसकेपछि मेरो कानको छेउबाट गोली पनि गयो। फेरि अर्को कुरा के भन्दाखेरि तपाईँहरूको मेरै गाडीमा आएर टियर ग्यासको खसिसकेपछि त्यस पछाडि म उत्रेर मेरो ड्राइभरलाई निकालेर म आफै गाडी चलाएर यिनीहरूले मलाई मार्दै रहेछन् र यिनीहरूले मलाई कि त थुम्री भएको छ, पत्रकारलाई आगो कसरी लगाइएको छ, त्यो घर माथि कसरी बिहानैदेखि गएर चाहिँ पुलिस र सुरक्षाकर्मी चढेका छन्। र अर्को कुरो के छ भने हाम्रो अभियानले म कमान्डर हुँदै हुँदाखेरि मेरो मुखबाट सुन्नुभयो तपाईँहरूले चाहिँ सुनेको छ फलानु आगो लगा, फलानु घर आगो लगा, गोली हान भनेर मैले त्यहाँ भनेको छु। बरु एयरपोर्ट कब्जा गरौँ, संसद भवन कब्जा गरौँ, मान्छेका घरमा आगो लगाउने तोडफोड गर्ने काम नगरेर साथीभाइ हो भनेर मैले भनेको छु। तर जुन घटना भएको छ त्यो घटनाप्रति म दुःख व्यक्त गर्दछु र जुन मान्छेहरू जुन 5 जना मरेको खबर आएको छ, अहिले 2 जना मात्रै देखाएको छ, एकजना पत्रकार भाइप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र अर्को हाम्रो महर्जन भाइप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र अरू 5 जनाको पनि तुरुन्त यिनीहरूले चाहिँ सार्वजनिक गरौँ। त्यो भन्दै म सम्पूर्ण नेपाली दाजुभाइबाट म टाढा छुइनँ, म काठमाडौँमै छु। तपाईँ